आज फागुन 16 गते बुधबार साताको चौथो कारोबार दिन। आजको शेयर बजारमा भने फेरि सामान्य गिरावट आएको छ। हिजोको क्लोजिङको हिसाबमा जम्मा 0.87 अङ्कको गिरावट छ। नेप्से इन्डेक्स 2000.77 बिन्दुमा क्लोज गरेको छ। कारोबार रकम 2 अर्ब 3 करोड भन्दा बढेको छ। आजको शेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। शेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा फेरि एउटा सानो बेरिस क्यान्डल नै बनेको छ, धेरै सानो बेरिस क्यान्डल बनेको छ। कारोबार रकम हिजो अस्तिको भन्दा केही घटे केही बढे पनि एभरेज कारोबार रकमभन्दा धेरै नै कम छ र 2 दिनदेखि बढिरहेको बजारमा आज भने सामान्य जम्मा 0.8 अङ्कको गिरावट आएको हो। मार्केट सुरुवाती चरणमा केही तल पनि आए, पछि केही माथि गएको छ र हिजोकै क्लोजिङको आसपासमा बन्द भएको देख्न सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती चरणमा केही तलतिर आएको देख्न सकिन्छ। आजको लागि एउटा लोएस्ट पोइन्ट डेलो क्रिएट गरिसकेपछि भने बजार केही माथितिर जाने प्रयास गरेको थियो। एउटा फेरि माइनर करेक्सन दिएर बजारले आजको लागि हाइएस्ट पोइन्ट क्रिएट गरेको देख्न सकिन्छ। पुनः टपबाट भने केही घटेर बन्द भएको छ। ओभरअलमा हिजो जहाँ ओपन भएको थियो लगभग त्यतैतिर नै क्लोज गरेको छ र 5 मिनट्स टाइम फ्रेममा ट्रेन्ड के छ भनेर हेर्छ भने जुन एउटा लोएस्ट पोइन्टबाट 1973 मा एउटा लो लगाएर जुन हिसाबले बजार माथितिर गइरहेको थियो त्यो माथितिर गएको यात्रा चाहिँ कन्टिन्यू फेजमै रहेको हामी देख्न सक्छौँ। अहिलेसम्म कुनै पनि किसिमको स्ट्रक्चर ब्रेक भइसकेको छैन। मार्केट स्टिल टिल नाउ अहिले करेन्ट प्राइस एक्सनमा चाहिँ मार्केट यसरी माथितिर नै रहिरहेको माथि गइरहेको प्याटर्नमा नै देखिएको छ। यो नै अब पुलब्याक सक्यो अथवा हाई लगा फेरि पनि बजार रिभर्स हुन्छ भन्ने खालको अहिलेसम्मलाई सेटअप चाहिँ नबनिसकेको देख्न सकिन्छ। अब 15 मिनट्स टाइम फ्रेममा जुन हिसाबले मार्केट माथि तेज घट्दै आइरहेको थियो तेज घट्ने क्रममा चाहिँ ब्रेक लागेको छ र जुन हिसाबले मार्केटले माथिबाट तल आउने क्रममा डाउन साइडको स्ट्रक्चर क्रिएट गरेको थियो अहिले डाउन साइडको स्ट्रक्चर चाहिँ सकिएको छ र एउटा नयाँ स्ट्रक्चर अपसाइडको लागि चाहिँ सुरु भइसकेको छ। मार्केट अहिले एउटा आइभन्दा अर्को आइ चाहिँ माथितिर प्रवेश गरिसकेको छ। सो मार्केट चाहिँ 5 मिनट्स जस्तै 15 मिनट्समा पनि यसरी माथितिर एउटा चाहिँ रनिङ फेजमा एउटा अप ट्रेन्डको च्यानलमा चाहिँ रहेको प्रष्ट रूपमा देख्न सकिन्छ र जबसम्म मार्केटले यो लो भनेको 1992 आसपासमा छ, जबसम्म यो लो ब्रेक गर्दैन तबसम्म मार्केट चाहिँ स्ट्रङ माथितिरको लागि हामी हेर्न सक्छौँ। यदि 1992 लाई यो लोलाई ब्रेक गर्दै यदि मार्केट तलतिर झर्छ भने त्यसपछि मार्केटले पुनः यो 1973 को लोलाई पनि ब्रेक गर्न सक्ने चान्सेसहरू बढ्न सक्छ। अहिले करेन्टली चाहिँ 1993 भन्दा 1992 भन्दा मार्केट माथि रहन्जेलसम्म स्टिल माथितिर गइरहेको छ भनेर हेर्न सकिन्छ। ट्रेन्ड चाहिँ तल डाउन साइडको ट्रेन्ड सकाएर मार्केटले अप ट्रेन्डको च्यानल चाहिँ क्रिएट गरेको छ तर मार्केटको मोमेन्टम एकदम कमजोर देखिएको छ। खासै माथितिर जाने क्रममा स्ट्रङ मोमेन्टम चाहिँ देखिएको देखिँदैन। एउटा जानकारी, यदि हजुरहरू स्मार्ट मनी कन्सेप्टको ट्रेनिङ लिन चाहनुहुन्छ भने इफ यु आर इन्ट्रेस्टेड एसएमसी गर्नको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्नुहोला। 9863805867 यसमा कल मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर क्लियरली बेयरिश छ।
टपबाट यदि हामी हेर्छौँ भने पनि जब 2215 बाट नै बजार फल भएको छ, यहीँदेखिबाट हेर्दा पनि मार्केटले चाहिँ माथि जाने मोमेन्टम चाहिँ एकदम कमजोर देखाइरहेको छ भने तल आउने मोमेन्टम चाहिँ एग्रेसिभ फल देखाइरहेको छ र अहिले फेरि एउटा माथितिर जस्ट एउटा नर्मल पुलब्याकको लागि नै जान खोजेको हो भनेर बुझ्नुपर्ने हुन्छ, किनभने बजारले यो लो भन्दा तल चाहिँ लोवर लो बनाइसकेको छ। सो लोवर लो बनाएर चाहिँ मार्केट एउटा लोवर हाई क्रिएट गर्न र पुलब्याकको लागि नै माथि गइरहेको हामी बुझ्न सक्छौँ। केही पुलब्याक दिएर फेरि पनि बजार चाहिँ यसरी तलतिर जाने चाहिँ पहिलो र प्राइमरी एनालाइसिस चाहिँ यो तरिकाले लिन सक्छौँ। माथि गएको मुभ जस्ट फर द पुलब्याक ओन्ली, यसले नै बजारलाई धेरै माथि लान्छ भनेर त्यो एक्सपेक्टेसन गर्न मिल्दैन। मार्केट फेरि पनि तलतिर आउने पहिलो एनालाइसिस त्यसरी हेर्नु पर्यो। र अहिले माथि जाने क्रममा मार्केटको मोमेन्टम के छ त यो पुलब्याकको भनेर यदि हामी हेर्छौँ, अप पुलब्याकको के छ त मोमेन्टम भनेर हेर्छौँ भने क्यान्डल्सहरू एउटा जुन फर्स्ट बनेको क्यान्डल एउटा राम्रो मोमेन्टम देखिन्छ, त्यसपछि भने क्यान्डल्सहरू प्रायः जस्तो सब ओभरल्यापिङ पेजमा छ। आजकै क्यान्डल्सहरू पनि यदि हामी हेर्छौँ भने लगभग यो क्यान्डल पछि साइड बाई साइड सबै क्यान्डल्सहरू बनेको देखिन्छ। लगभग हामीले एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा क्यान्डल नै एउटै रेन्जमा बसेको छ। खासै त्यस्तो तेज मोमेन्टम चाहिँ माथि साइडमा देखिसकेको छैन र पुलब्याक सकिएको इन्डिकेसन पनि मिलेको छैन। एउटा क्यान्डलभन्दा अर्को क्यान्डल क्लियर तरिकाले माथितिर सस्टेन गर्न नसकेको हामी देख्न सक्छौँ। सो पुलब्याक चाहिँ एकदम कमजोर छ। यसले पनि मार्केट चाहिँ जस्ट फर द पुलब्याकको लागि मात्र गएको हुन सक्ने हामी बुझ्न सक्छौँ। यसको म्याक्सिमम टार्गेट अगाडिदेखि नै सेयर गरेको कुरा हो। यो चाहिँ माथितिर यो 2215 भन्दा माथितिर जान सक्दैन। 2200 परे जाओस्। अहिले तत्कालको लागि चाहिँ 2020 लाई नै पहिलो टार्गेटको रूपमा हामीले लिन सक्छौँ। सो अहिले मार्केट चाहिँ आवरली टाइम फ्रेममा पनि कुन फेजमा रहेको छ भन्दा क्लियरली यसरी तेज घटिरहेको बजार एउटा पुलब्याकको फेजमा, यो रनिङ फेजमा छ। यो सकाएर फेरि बजार यसरी तलतिर झर्ने हो भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्ने कुरा हो। र अब डेली टाइम फ्रेममा छ। डेली टाइम फ्रेममा यसरी मार्केट जुन हिसाबले माथिबाट तल आउँदै थियो, तल आउने क्रममा मार्केटको पोसिबल रियाक्टिङ जोन भनेको यो एउटा चाहिँ जुन क्यान्डल बनेको थियो एउटा इन्स्टिट्युसनल फन्डिङ क्यान्डल, यो क्यान्डलको चाहिँ लोअर जुन स्याडो छ, स्याडोलाई चाहिँ एउटा डिमान्ड जोनको रूपमा लिन सकिन्छ भन्ने कुरा थियो। त्यही लेभलबाट चाहिँ मार्केटले केही रियाक्सन गरेको छ। जस्ट एउटा रियाक्सन, एउटा दुईवटा ग्रिन क्यान्डल बन्छ कि भन्ने अपेक्षा थियो। मार्केटले दुईवटा ग्रिन क्यान्डल बनाएको छ र आज फेरि त्यो जुन पुलब्याक छ डेली क्यान्डल मात्र हेरिरहेर चाहिँ पुलब्याक फेरि सकिएको जस्तो इन्डिकेसन गरेको छ। हिजोको क्यान्डलभन्दा माथितिर गए पनि माथि सस्टेन गरेन, प्राइस रिजेक्सन भएर तल नै आएको छ। सो तल नै बन्द भएको हुनाले मार्केट यसले चाहिँ यो पुलब्याक सकिएर अब फेरि डाउनै कन्टिन्यू गर्ने हो कि भन्ने इन्डिकेट चाहिँ गरेको छ। मिन्स जुन हिसाबले माथिबाट चाहिँ यसरी आइरहेको छ, यसले चाहिँ के इन्डिकेट गरेको छ भन्दा आजको क्यान्डलले यसरी माथि गइरहेको बजार अब फेरि तलतिर चाहिँ यसरी आउने हो कि भन्ने इन्डिकेट गरेको छ। र अब बजार यसरी तल आउने क्रममा बजारले यो लोमा चाहिँ सपोर्ट नलिन पनि सक्छ। एकैचोटि अब बजारको लागि चाहिँ 1926 वा त्योभन्दा तलतिरको जोन चाहिँ मार्केटको लागि एउटा पोसिबल अप स्विङ जान सक्ने स्थिति चाहिँ त्यो लेभलबाट बन्छ कि भनेर हामीले हेर्न सक्छौँ। जुन हिसाबले यसरी तेज घटिरहेको बजारमा एउटा चाहिँ फर्स्ट ग्रिन क्यान्डल बनेको थियो, यो एउटा रिभर्सलवाला क्यान्डल थियो। यसले केही माथितिर लान सक्छ भन्ने क्यापेसिटी, सेकेन्ड क्यान्डल भ्यालिड पनि भयो। तर आजको क्यान्डलले हिजोको क्यान्डललाई भ्यालिड गर्न सकेको छैन। यसले चाहिँ पुनः डाउन कन्टिन्यू हुन सक्ने, अप साइड गइरहेको थियो जुन थियो त्यसमा ब्रेक लाग्ने र फेरि तलतिर नै कन्टिन्यू गर्न सक्ने यसले इन्डिकेट गर्छ। आजको क्यान्डललाई त्यति प्रोपर रूपमा चाहिँ पोजिटिभ घट्न चाहिँ जम्मा 0 पोइन्टले घटेको छ, तर 0 पोइन्ट समथिङले, तर यसलाई पोजिटिभ मान्न मिल्दैन। ओभरअलमा आजको क्यान्डलले चाहिँ यो पुलब्याक चाहिँ सकाउन सक्ने, फेरि डाउन कन्टिन्यू गर्न सक्ने इन्डिकेट गर्छ। अब कन्क्लुजनमा जाउँ। डेली टाइम फ्रेम र आवरली टाइम फ्रेम। ओके, डेली टाइम फ्रेम हेरिरहँदा चाहिँ अब यो माथि गइरहेको जुन मुभ थियो, यो दुइटै यो क्यान्डल जुन यो एरियाबाट रियाक्सन आउनुपर्ने थियो, यो दुइटै क्यान्डलमा सीमित हुने हो कि भन्ने इन्डिकेट गरेको छ। आवरली टाइम फ्रेममा हेरिरहँदाखेरि चाहिँ हामीले यो लेभलबाट गइरहँदाखेरि कुनै पनि क्यान्डल चाहिँ पर्फेक्ट तरिकाले यो जुन अगाडिको यो लो लगाउनुभन्दा अगाडिको जुन यो एउटा स्विङ आएको थियो, प्राइस रिजेक्सन भएको, टार्प रिजेक्सन भएको, अप्पर साइड लामो भएको जुन यो क्यान्डल थियो, यो क्यान्डलभन्दा माथितिर पर्फेक्ट तरिकाले कुनै पनि क्यान्डल क्लोज नगरेको हुनाले मार्केट माथितिरको लागि चाहिँ अलिकति कमजोर भएको हो कि भन्ने खालको यसले इन्डिकेट गराएको छ। यो मोमेन्टम कमजोर हो कि भन्ने देखाएको छ। तर यो नै लो पुलब्याक सकिसक्यो, अब तलै जान्छ भन्ने कन्फर्मेसन चाहिँ दिएको छैन। र यो कन्फर्मेसन हुनको लागि चाहिँ मार्केटले यदि 1990 यो लो जुन छ यसलाई ब्रेक गर्यो भने चाहिँ अलि हामी बढी बायस हुन सक्छौँ कि मार्केट फेरि तलतिरै कन्टिन्यू गर्छ भनेर। अहिले 15 मिनट्स टाइम फ्रेम र 5 मिनट्स टाइम फ्रेम हेर्दा चाहिँ मार्केट 1973 को जुन लो छ, यो लो लगाएर जुन मार्केट माथितिर जान खोजेको छ, यो माथितिरै गइरहेको प्याटर्न 5 र 15 मा चाहिँ यो माथितिरै गइरहेको प्याटर्न चाहिँ
छ भनेर हामीले हेर्न सक्छौँ। अफ कन्टिन्यू प्याटर्न छ। अफ कन्टिन्यू भनेको पुल ब्याक जुन माथि गएको छ त्यो कन्टिन्यू छ भन्ने बुझ्न सकिन्छ। हजुरहरूलाई मेरो एनालाइसिस मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। यदि मेरो एनालाइसिस मन परिरहेको छ के उपयोगी भइरहेको छैन भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव वा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।